नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, के छ तपाईहरुको हालखबर? सन्चै हुनुहुन्छ होइन त? हो, म पनि सन्चै छु। आज हामी कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत एकाइ 4 नागरिक चेतनाको पाठ 5 मा रहेको नेपालमा समावेशीकरणका प्रावधानहरू भन्ने विषयमा छलफल गर्छौं। भाइ बहिनीहरू, हामी यो छलफल गर्नुभन्दा अगाडि तपाईहरु तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। ल, सबैजनाले आफ्नो पाठ्य पुस्तक, कापी, कलम लिएर बस्नुस् है त। तपाईहरुको आज हामीले अध्ययन गर्ने पाठ चाहिँ पेज नम्बर 54 मा रहेको छ। ल भाइ बहिनीहरू, हामीले आजको यो नेपालमा समावेशीकरणका प्रावधानहरू भन्ने विषयमा छलफल गर्नुभन्दा अगाडि पूर्व पाठ अथवा अगाडिको पाठको विषयमा थोरै छलफल गरौँ है। सम्झनुस् त भाइ बहिनीहरू, यो भन्दा अगाडि तपाईहरुले कुन पाठ पढ्नु भएको थियो? स्याबास, पक्कै सम्झिसक्नु भएको छ। के थियो त? भन्नुस् त। हो, समावेशीकरण है। सबैले सम्झिरहनु भएको छ। ल भाइ बहिनीहरू, म तपाईहरुलाई अब एउटा प्रश्न गर्छु है त। समावेशीकरण भनेको के हो भन्नुस् त? ल सम्झिनुस् है। हो, पक्कै सम्झिनु भयो है। हामीले भर्खर त पढेको समावेशीकरण भनेको के भनेर छलफल गरेका थियौं। हो, आर्थिक तथा सामाजिक रूपले पछाडी परेका जाति, धर्म, वर्ण, लिङ्गका सबै जनताहरूलाई राज्यले देशमा शिक्षा, स्वास्थ्य जस्ता विभिन्न अवसरहरू हुन्छन् नि, हो ती सबै अवसरमा चाहिँ समावेश गराउने प्रक्रिया समावेशीकरण हो भनेर भनेका थियौं होइन त? हो, राज्यको के उद्देश्य हो भने आफ्नो देशमा भएका सबै नागरिकहरूलाई चाहिँ समान अवसर प्रदान गर्ने अनि सबै जनताहरूलाई चाहिँ सबै कुरामा समेट्ने चाहिँ मुख्य उद्देश्य हो है। र अर्को पनि सम्झनुस् त, अरु के होला? हाम्रो कक्षाको पनि उदाहरण दिन सकिन्छ। जस्तै हाम्रो कक्षा कोठामा हेर्नुस् त, हामी एउटै कक्षामा छात्राहरू, गर्ल्सहरू अथवा केटीहरू र केटाहरू है, छात्र भन्छ, र सबै एकै ठाउँमा बस्छौं। त्यति मात्रै होइन, विभिन्न समुदायबाट, विभिन्न जात जातिका, विभिन्न धर्म मान्ने सबैजना हामी एउटै कक्षामा बसेर रमाएर मिलेर हामी पढिरहेका हुन्छौं। हो, एउटा उदाहरण हो होइन त भाइ बहिनीहरू? हो, यी कुरा त हामीले अघिल्लो पाठमा नै छलफल गरिसकेका छौं। ल हेर्नुस्, तपाईहरुले अघिल्लो पाठमा छलफल गरेको यही होइन त? हो, यसबाट नै समावेशीको अवधारणा प्रष्ट भएको थियो होइन त? हो, यसरी सबै जाति, लिङ्ग, धर्म अनि क्षेत्र, अपाङ्गता भएका अनि वर्गका, भाषिक र अल्पसंख्यक समुदायका मानिसहरूलाई सबैलाई समान अवसर दिने, सबैलाई समावेश गर्ने अथवा सबैलाई समेट्ने प्रक्रिया नै के हो त? समावेशीकरण। ल, यति त हामीले पूर्व पाठको बारेमा छलफल भयो। अब भाइ बहिनीहरूलाई आजको पाठ बुझ्न सजिलो हुन्छ नि, किनभने अब पहिला यो समावेशीकरण बिर्सिएको भए त फेरि अलमल हुन्छ नि। ल, अब अर्को कुरा छ, हेर्नुस् त, यहाँ प्रावधान भनेर यो पनि भाइ बहिनीहरूलाई नौलो लागेको होला। नेपालमा समावेशीकरणका प्रावधानहरू। प्रावधान भनेको के होला भाइ बहिनीहरू? अनुमान गर्न सक्नुहुन्छ? हो, प्रावधान भनेको के हो भने समावेशीकरणको लागि नेपालमा के व्यवस्थाहरू गरिएका छन् भनेर भनेको हो। भाइ बहिनीहरूलाई यो शब्दले गाह्रो हुन सक्छ भनेर मैले बुझाउन मात्र खोजेको। ल, अब म भाइ बहिनीहरूलाई एउटा तस्बिर देखाउँछु, चिन्नुस् है त। ल हेर्नुस् त, यो के हो? चिन्नु भयो? किन नचिन्नु है? हामीले अगाडि पाठहरूमा अझ अघिल्लो कक्षाहरूमा पनि पढिसकेका छौं। यो हाम्रो देश नेपालको संविधान हो। ल भाइ बहिनीहरू, भन्नुस् त, संविधान भनेको के हो? सम्झनु भयो? सम्झिसक्नु भयो है?
संविधान भनेको के हो रे? हाम्रो देशको मूल कानुन हो। सबैलाई थाहा छ, किनभने हामीले 6 कक्षादेखि नै यसको बारेमा पढ्दै आएका छौँ है। ल अब हेर्नुहोस् त, नेपालको संविधानमा हाम्रो देशलाई समावेशी बनाउनका लागि विभिन्न व्यवस्थाहरू गरिएको छ भाइ बहिनीहरू। आज हामी यही कुराको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। ल हेर्नुहोस् त के छन् त अब संविधानमा समावेशीकरणको लागि राखिएका प्रावधानहरू अथवा व्यवस्थाहरू। ल हेर्नुहोस्, संविधानको भाग 1 धारा 3 मा राष्ट्र भनेर राष्ट्रको परिभाषा अथवा राष्ट्रको बारेमा लेखिएको छ। के लेखिएको छ हेर्नुहोस् है त। ल हेर्नुहोस् त, पढ्ने कोसिस चाहिँ भाइ बहिनीहरूले पनि गर्नुहोस् है। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको यहाँ डट छ सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। ल हेर्नुहोस् भाइ बहिनीहरू, यसले के भन्न खोजेको भने भाइ बहिनीहरू यो लामो देख्दै तर्सिनु भयो होला, तर्सिनु पर्छ। किनभने हेर्नुहोस् है, के भनेको थाहा छँदैछ, धेरै जात जाति छन् हाम्रो देशमा भन्न खोजेको हो। बहुभाषिक पनि जात जाति अनुसारकै धेरै भाषा छन्, त्यस्तै गरी धेरै धर्म मान्ने मानिसहरू छन् र यही जात जाति अनुसारकै छुट्टा छुट्टै संस्कृति पनि छ। र भौगोलिक विशेषता भनेको फेरि थाहा छ नि है, भन्नुहोस् त भौगोलिक विशेषता के हो? सबैलाई थाहा छ, के रे? हिमाली पहाडी तराई है। हिमाली पहाडी तराई तीनवटा प्रदेशमा बस्ने मानिसहरूको विशेषता भनेको हो। यसरी यिनीहरूलाई भौगोलिक विविधता भनेर भनिएको छ। ल हेर्नुहोस्, यसरी जातिको आधारमा भाषा, धर्म, संस्कृति र भौगोलिक विविधता भए तापनि हामी सबै नेपाली हौँ र हाम्रो देश नेपाल राष्ट्र हो भनेर समावेशीकरणलाई सङ्केत गर्न खोजेको छ। ल हेर्नुहोस्, नेपाल कोही कसैको एउटा जातिको मात्रै पनि होइन, एउटा धर्मको मात्रै पनि होइन, अथवा एउटा प्रदेशमा बस्ने मानिसको मात्रै पनि होइन, सबैको हो भनेर यो समावेशी होइन। ल अब एकछिन हेर्नुहोस् त, म तपाईँहरूलाई एउटा तस्बिर देखाउँछु। यहाँ हेर्नुहोस् त, के देख्नुभयो? ल हेर्नुहोस्, हाम्रो नेपालका यस्तै सबै जात जातिका, सबै भाषा बोल्ने, सबै धर्म, सबै संस्कृतिका मानिसहरू हेर्नुहोस् न कस्तो मजाले मिलेर बसेका छन्। यसले पनि के झल्किन्छ त? समावेशी भनेर झल्किन्छ भाइ बहिनीहरू। ल अब हामी अर्को व्यवस्था हेरौँ है त। ल हेर्नुहोस् त, भाग 1 को धारा 6 राष्ट्रभाषाको बारेमा लेखिएको छ। यसले पनि हाम्रो देशको समावेशीकरणको बारेमा सङ्केत गर्छ। यहाँ हेर्नुहोस् है त, यो त भाइ बहिनीहरूले बुझिहाल्नुहुन्छ, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। ल हेर्नुहोस्, हाम्रो नेपालमा बोलिने सबै मातृभाषाहरू चाहिँ राष्ट्रभाषा हुन्। एकछिन है, अब विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालमा 123वटा भाषाहरूको पहिचान गरिएको छ। भाइ बहिनीहरूलाई सोध्नु, मैले भने है पहिला, तपाईँहरूलाई यो थाहा थियो कि थिएन? तर थाहा थियो होला कि है, हाम्रो देशमा चाहिँ 68 सालको जनगणना अनुसार 123वटा भाषा छन् भनेर पहिचान गरिएको छ। अब 78 सालमा अर्को जनगणना आउँदाखेरि यो थपिन्छ, तर यो अहिलेलाई हामीले यही नै जान्नुपर्छ। जस्तै म केही भाषाहरू भाइ बहिनीहरूलाई देखाउँछु है, यो उदाहरण मात्रै हो। अब 123वटा भाषा देखाउन यहाँ सम्भव छैन। ल हेर्नुहोस्, नेपाली, नेवारी, मैथली, गुरुङ, मगर, भोजपुरी, थारू, तामाङ, लिम्बू। ल हेर्नुहोस्, यति उदाहरण दिएको हो मैले। के भन्न खोजेको भने यी सबै भाषाहरू के हुन् त भाइ बहिनीहरू? मातृभाषा। सबै भाषालाई मातृभाषा भनिन्छ। तर हाम्रो संविधानले समावेशी बनाउनको लागि के गरेको छ त? सबै भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दिएको छ। ल हेर्नुहोस्, अब हामी अर्को व्यवस्था हेरौँ है। ल हेर्नुहोस् त, भाग 3 धारा 18 मा समानताको हक भनेर व्यवस्था गरिएको छ। मौलिक हकको बारेमा भाइ बहिनीहरूलाई थाहा छ, भाइ बहिनीहरूले पढिसक्नु भएको छ है। हो, तिनै मौलिक हक मध्ये एउटा हक हो यो। ल अब यो तस्बिरमा हेर्नुहोस् त, के देख्नुभयो? के देख्नुभयो? तराजु छ
तराजुमा एकातिर महिला एकातिर पुरुष देखिन्छ। यसले के भन्न खोजेको होला भाइ बहिनीहरू? अनि फेरि यहाँ पनि बराबर छ। के भन्न खोजेको होला? हो, महिला र पुरुष समान छन् अथवा कानुनको दृष्टिमा अथवा कानुनले अथवा संविधानले महिला र पुरुषलाई समान भनेको छ भनेर भन्न खोजेको हो भाइ बहिनीहरू। अब एकछिन म देखाउँछु है। समानताको हकमा के कुरा छ त? राज्यले नागरिकहरूका बीच धर्म, वर्ण, जात जाति, लिङ्ग, उत्पत्ति, भाषा वा वैचारिक आस्था वा तीमध्ये कुनै कुराको आधारमा भेदभाव गर्ने छैन। ल हेर्नुहोस्, अब यसले किन लामो देखेर नतर्सिनुहोस् है भाइ बहिनीहरू। अब यो संविधानमा लेखिएको कुरा मैले यहाँ लिएर आएको हो, तर तपाईँहरूले मुख्य कुरा बुझ्नुपर्ने कुरा के हो भने राज्यले आफ्नो देशका नागरिकहरूलाई चाहिँ कुनै धर्म मान्ने भनेर अथवा कुनै जात जातिको भनेर अथवा यो लिङ्गको भनेर अथवा यो ठाउँमा जन्मिएको अथवा यसको विचार यस्तो छ भनेर कुनै भेदभाव गर्न पाइँदैन। हो, त्यो कुरा हाम्रो संविधानमा प्रष्ट रूपमा लेखिएको छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, अर्को हेर्नुहोस् त, समान कामका लागि महिला र पुरुषका बीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन भन्ने कुरा पनि समानताको हकमा लेखिएको छ। ल हेर्नुहोस्, अब यहाँ अघि नै हामीले यहाँ तराजुमा महिला र पुरुष देखिसकेका छौँ। हेर्नुहोस्, अब पारिश्रमिक भनेको के हो थाहा छ है? तलब, काम गरेपछि तलब अथवा ज्याला पाइन्छ नि, हो त्यो नै पारिश्रमिक हो के भाइ बहिनीहरू। हो, यसरी समान एउटै काम गरेको छ, महिलालाई कम दिने पुरुषलाई बढी अथवा महिलालाई बढी दिने पुरुषलाई कम, यस्तो गर्न पाइँदैन। त्यस्तो कुरामा चाहिँ समान हुन्छ महिला र पुरुषको बिचमा भनेर भनिएको। ल हेर्नुहोस्, यसबाट पनि समावेशीकरण भयो कि भएन? भयो है। ल हेर्नुहोस्, अब समान रूपमा व्यवहार गरेपछि, भेदभाव नगरेपछि, सबैलाई समान अधिकार दिएपछि समावेशी भयो भाइ बहिनीहरू। अब अर्को हेरौँ त, छुवाछुत तथा भेदभाव विरुद्धको हक। यो पनि मौलिक हक मध्येको एउटा हक हो। एकछिन यहाँ हेर्नुहोस् त, तस्बिरमा के देख्नुभयो? हेर्नुहोस्, एकजना महिलाले अलग्ग पानी राख्नुभएको छ, पुरुषले यसरी खाइरहनु भएको छ। किन यसरी दिनु पर्थ्यो होला है? यो अङ्खरा उहाँलाई दिए हुन्थेन त? यसरी खाएर पनि तिर्खा मेटिन्छ त? ल हेर्नुहोस्, यो के हो त? हो, यो छुवाछुत हो कि भाइ बहिनीहरू। हाम्रो समाजमा यस्तो छुवाछुत प्रथा पहिलेदेखि थियो र अहिले हामीले यस्तो छुवाछुत प्रथा मान्नु हुँदैन है। यसरी छुवाछुत तथा भेदभाव विरुद्धको हक छ। यसरी कसैले कसैलाई यसरी छुवाछुत गर्ने अथवा भेदभाव गर्ने व्यवहार गर्यो भने त्यो त गैर कानुनी हुन्छ भाइ बहिनीहरू है। ल अब हेर्नुहोस् त, यसमा के भनिएको रहेछ? कुनै व्यक्तिलाई जात जाति, समुदाय, पेसा वा शारीरिक अवस्थाको आधारमा कुनै किसिमको छुवाछुत वा भेदभाव गरिने छैन। ल हेर्नुहोस् त, संविधानले नै यस्तो राम्रोसँग कसैले कसैलाई भेदभाव गर्नु हुँदैन अनि छुवाछुत गर्नु हुँदैन भनेर प्रष्ट रूपमा लेखेको छ। यसले पनि समावेशी भयो कि भएन भाइ बहिनीहरू? भयो है। ल हेर्नुहोस्, अब हामीले बुझ्यौँ, यदि कसैले यस्तो व्यवहार गरेको देख्यो भने यस्तो गर्न हुँदैन भनेर हामी पढेको जानेको मान्छेले सिकाउनुपर्छ। अब अर्को हेर्नुहोस् है त। ल हेर्नुहोस्, अब संविधानको भाग 3 को धारा 42 मा सामाजिक न्यायको हक, यो पनि मौलिक हक मध्येको एउटा हक हो। यहाँ हेर्नुहोस् त, मैले दुईवटा तस्बिर यहाँ राखेको छु। एकैछिन हेर्नुहोस्, यहाँ 3 जना अग्लो होचो, सबैजना एउटै अग्लो होचो छैन। यो मानिस बढी अग्लो छ, यो ऊभन्दा अलि होचो छ, यो अझै होचो छ। ल हेर्नुहोस्, अब यसरी तीनवटालाई बराबर बनाउनलाई यहाँ के गरिएको छ? यो अग्लो मान्छेलाई एउटा मात्रै इँटा दिएको छ, त्यसपछिकोलाई 2टा इँटा दिएको छ र अझ होचो मान्छेलाई चाहिँ 3टा इँटा दिएर बराबर बनाइएको छ। भाइ बहिनीहरू, यो भनेको सामाजिक न्याय हो। अब यहाँ अर्कोमा पनि हेर्नुहोस् त, यहाँ यता गेम भइरहेको छ। 3 जना साथीहरू गेम हेर्न लागिरहेका छन्। ऊ अग्लो छ, उसलाई केही कुराको आवश्यकता परेन, उसले सजिलै देखेको छ है, त्यसकारण उसलाई केही पनि दिएको छैन भने अब यसलाई चाहिँ यिनी यहाँ नानी छन् नि एकजना, यी नानी चाहिँ देखिनन्, त्यसकारण उनलाई यहाँ 2टा इँटा राखेर यहाँ देख्ने बनाइएको छ भने यहाँ एकजना अशक्त व्यक्ति हुनुहुन्छ, व्हील चेयरमा बस्नु भएको छ। ल हेर्नुहोस्, यहाँबाट उहाँलाई त्यो व्हील चेयर जाने बाटो समेतको व्यवस्था गरेर यहाँ हेर्ने व्यवस्था मिलाइएको छ। भाइ बहिनीहरू,
यो भनेको सामाजिक न्याय हो। यसरी अब सबैलाई उही आवश्यक पर्दैन नि, मान्छेलाई जसलाई जे आवश्यक पर्छ अथवा कम भएकोलाई चाहिँ समान बनाएर समान बनाउनलाई जसलाई जति आवश्यक पर्छ त्यो दिएर समान बनाउने हो भाइ बहिनीहरू। एकछिन हेर्नुहोस् त, यहाँ के छ, सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति अनि मधेसी, थारू, अपाङ्गता भएका व्यक्ति आदिलाई समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ। ल हेर्नुहोस्, यो मैले संविधानको नै लेखेको छु है, लामो छ, भाइ बहिनीहरूलाई बुझ्न गाह्रो हुन्छ। ल यो समावेशी सिद्धान्त हो के भाइ बहिनीहरू, कमजोर पक्षलाई थप केही सहायता दिएर अरू समान बनाउने। जस्तो यहाँ अब त्यही भएर त तपाईँहरूले घरमा सोध्नु भए पनि थाहा पाउनुहुन्छ, अलिअलि सुन्नु पनि भएको छ होला। जस्तो के गरिन्छ भने जागिरमा पनि महिलाहरूले महिलासँगै कम्पिटिसन गर्न पाउने व्यवस्था छ, जसलाई आरक्षण भनिन्छ। त्यस्तै गरी दलितको लागि पनि छ, जनजातिको लागि पनि छ, अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि छ। यसरी राज्यको हरेक ठाउँमा त्यसरी व्यवस्था गरिएको छ। यसरी ल हेर्नुहोस् त एकछिन, यो औँला है, यो औँलामा अब यो सबैलाई बराबर बनाउन के गर्नुपर्छ त, यसलाई यति थप्नु पर्यो, यसलाई यति थप्ने, यसलाई पनि यति थप्ने, अनि यसलाई यति थपेपछि पो बराबर हुन्छ त है। ल हेर्नुहोस्, यो भनेको समावेशी सिद्धान्त हो भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसले पनि समावेशिताको प्रावधान हो है। ल अब हेर्नुहोस् त, अब एकैछिन म अब प्रतिनिधि सभाको गठन सम्बन्धी देखाउँछु। यो पनि समावेशीको प्रावधान हो। यहाँ हेर्नुहोस् है, समानुपातिक निर्वाचन बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनको लागि जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट समान प्रतिनिधित्व गराउने व्यवस्था छ। ल हेर्नुहोस्, अब यो देखेर भाइ बहिनीहरू नआत्तिनुहोस् है। भन्न के खोजेको हो भने प्रतिनिधि सभाको गठन गर्दाखेरि चाहिँ सबै महिला, दलित, आदिवासी, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र सबैबाट चाहिँ समान प्रतिनिधित्व गराउनु पर्ने व्यवस्था छ कि भाइ बहिनीहरू। कोही पनि नछुटुन् अथवा कोहीलाई दोहोऱ्याइ पाउने, कसले पाउँदै नपाउने नहोस् भन्नका लागि, सबैलाई समान अवसर दिनका लागि यस्तो व्यवस्था गरिएको छ। यो पनि संविधानमा राखिएको समावेशीको एउटा प्रावधान हो भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब हामी यो समानुपातिक प्रतिनिधित्व भनेको के हो भनेर छलफल गर्नुभन्दा अगाडि म भाइ बहिनीहरूलाई एकछिन यी त भए अहिलेसम्म संविधानमा भएका समावेशी सम्बन्धी प्रावधानहरू र हाम्रो देशमा संविधानमा बाहेक अन्य पनि समावेशी सम्बन्धी प्रावधानहरू छन् भाइ बहिनीहरू। हामीले हाम्रै घर समाजमा वरिपरि जताततै देख्न सक्छौँ। एकछिन है, केही म छलफल गराउँछु भाइ बहिनीहरूलाई। एकछिन बोर्डमा म टिप्छु, तपाईँहरू पनि लेख्नुहोस् है। ल हेर्नुहोस्, अब सरकारले, हामी अब विद्यार्थीकै कुरा गरौँ है, निःशुल्क तथा अनिवार्य शिक्षाको व्यवस्था गरेर जस्तो आर्थिक अवस्था कमजोर भएर पढ्न नसकेकाहरू अथवा अब विभिन्न कारणले गर्दाखेरि पढाइबाट वञ्चित भएकाहरू सबैलाई समेट्नको लागि यस्तो प्रावधान ल्याएको छ। त्यस्तै गरी अर्को हेर्नुहोस्, ल हेर्नुहोस्, सरकारले यसरी छात्रवृत्ति कार्यक्रम भनेर पनि ल्याएको छ। जस्तो दलित अनि अपाङ्गता भएका विद्यार्थीहरू, त्यस्तै गरी महिलाहरूलाई विभिन्न किसिमका छात्रवृत्तिका कार्यक्रमहरू छन्। विद्यालय तहमा पनि छन्, माथि तहमा पनि छन्। यसरी यो पनि एउटा समावेशी शिक्षाकै उदाहरणको रूपमा हेर्न सकिन्छ। यो बाहेक भाइ बहिनीहरू, हाम्रो टोल सुधार समितिमा समिति गठन गरिन्छ। त्यहाँ पनि हेर्नुहोस् है, मैले यो लेखेको मात्र हो, भाइ बहिनीहरूलाई टोल सुधार समितिको गठन गर्दा है
ल हेर्नुहोस् त अर्को त्यस्तै गरी अब हाम्रो विद्यालयमा बाल क्लब गठन गर्दा अनि विद्यालय व्यवस्थापन समितिको गठन गर्दा मैले BBS लेखेँ है भाइ बहिनीहरू। विद्यालय व्यवस्थापन समितिको गठन गर्दा ल हेर्नुहोस् यस्तो बेलामा पनि सबैलाई समेटेर समावेशी प्रक्रियालाई नै अँगाल्ने गरेको छ। यसरी नेपालमा समावेशीकरणका अरू पनि धेरै उदाहरणहरू हुन सक्छन् भाइ बहिनीहरू। अरू उदाहरणहरू पनि भाइ बहिनीहरूले घरमा यताउता सोधेर पनि आफ्नो कापीमा टिप्नु होला। मैले थोरै भाइ बहिनीहरूलाई अन्य प्रावधानहरू पनि छन्, संविधानले मात्रै होइन समावेशीको प्रावधानलाई दिएको भन्ने कुरा बुझाउन मात्र खोजेको। अब हामी समानुपातिक प्रतिनिधित्व भनेको के हो त्यसको विषयमा छलफल गर्छौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ तस्बिरमा हेर्नुहोस्, सबैजना मान्छेहरू यस्तो गरेर बसेका छन् है। यसबाट के बुझ्नुभयो? अनुमान लगाउनुहोस् त। हो, यसरी यो भनेकै सबैजनाको प्रतिनिधित्व हो भन्ने बुझिन्छ के, सबैजना मिलेर काम गर्ने अनि सबैको प्रतिनिधित्व हो भन्ने बुझिन्छ। अब यहाँ हेर्नुहोस् त, सबै जाति, वर्ग, क्षेत्र र लिङ्गको शासनमा समान अनुपातको सहभागितालाई नै समानुपातिक प्रतिनिधित्व भनिन्छ। ल हेर्नुहोस् भाइ बहिनीहरू, के रहेछ त भन्दा खास भन्यो भने साधारण हिसाबले बुझ्दाखेरि सबैको सहभागिता हो के। यहीँ भनेको छ सबै जाति, वर्ग, क्षेत्र, लिङ्गको समान अनुपातमा सहभागिता। सबैको चाहिँ समान अनुपातमा सहभागिता हुनु नै के हो त? समानुपातिक प्रतिनिधित्व हो। देशको शासन सञ्चालनमा मात्रै होइन, हरेक ठाउँमा समानुपातिक प्रतिनिधित्व हुन्छ। जस्तै तपाईँहरूको विद्यालयमा विद्यालय बाल क्लबको गठन गर्नुभयो? हो, गरिसक्नु भएको छ है। ल हेर्नुहोस्, बाल क्लबको गठन गर्दा के गरिन्छ? त्यहाँ के गरिन्छ? अध्यक्ष छात्रा बोइजहरूबाट केटाहरूबाट राख्यो भने उपाध्यक्ष केटीबाट राखिन्छ, अध्यक्ष केटीहरूबाट राख्यो भने उपाध्यक्ष केटाहरूबाट राखिन्छ। त्यस्तै गरी सबै क्लासबाट एक एकजना प्रतिनिधि छुट्याउने गरिन्छ, जहाँ केटा र केटीको सङ्ख्या चाहिँ मिलाएर गठन गरिन्छ। त्यो त भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ, किनभने आफैले गरिरहनु भएको छ है। अब अर्को हेर्नुहोस् त, समानुपातिक प्रतिनिधित्वले सबै नागरिकहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन सहयोग पुर्याउँछ। ल हेर्नुहोस्, अब यो समानुपातिक प्रतिनिधित्व गराउनको मुख्य उद्देश्य के रहेछ त? हो, राज्यको मूल प्रवाह भनेको सबै नागरिकलाई समेट्ने उद्देश्य के भाइ बहिनीहरू, कसैलाई पनि नछुटाउने भन्ने उद्देश्य हो। ल हेर्नु, अब अर्को हेरौँ है। यहाँ एक हेर्नुहोस् त, यो तस्बिरमा के देख्नुभयो? ल हेर्नुहोस्, यहाँ आफ्नो गाउँपालिकाको विकासको लागि सबैजना समावेश भएर छलफल गरिरहनु भएको छ। यहाँ पनि ल हेर्नुहोस् कस्तो मजाले एक आपसमा छलफल गरेर गाउँपालिकाको लागि चाहिँ नीति तथा कार्यक्रमहरू बनाइरहनु भएको छ। यो पनि समानुपातिक प्रतिनिधित्वको एउटा उदाहरण हो भाइ बहिनीहरू। तपाईँहरूले पनि कतै देख्नु भएको होला है। तपाईँको घरमा बुवा आमाहरू पनि त यस्तोमा कहिलेकाहीँ जानुहुन्छ होला, होइन त? अब हेर्नुहोस् त, हो, यसले के हुन्छ त? समावेशीकरणको प्रक्रियालाई चाहिँ सफल बनाउने काम गर्छ के भाइ बहिनीहरू। समानुपातिक प्रतिनिधित्वले हामी अघिदेखि समावेशीकरण भन्दैछौँ नि, हो, समावेशीकरणको प्रक्रियालाई सफल बनाउने काम गर्छ। अब अर्को हेर्नुहोस् त, सबै जाति, वर्ग, क्षेत्र र लिङ्गको राज्यको मूल प्रवाहमा प्रतिनिधित्व हुन्छ भन्ने हामीले अगाडि पढिसकेका छौँ, छलफल गरिसकेका छौँ। अब त्यसबाट के हुने भयो त भन्दा विविधताको सम्मान र अनि व्यवस्थापन हुन्छ। कसरी भयो त भन्दा जात जाति, वर्ग, क्षेत्र, लिङ्गको मान्छेको समान सहभागिता भएपछि के भयो त? उनीहरू फरक फरक थिए नि, सबैको सम्मान पनि भयो अनि व्यवस्थापन पनि भयो। कोही छुट्ने कोही दोहोरिने पनि भएन, सबैले समान अवसर पनि पाउने भए भाइ बहिनीहरू। अब भाइ बहिनीहरूलाई प्रश्न भयो होला समानुपातिक प्रतिनिधित्व भनेको के हो भनेर। अब हामी राज्यका सबै निकायहरूमा समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गर्न नेपालको संविधानमा फेरि कस्तो व्यवस्था गरिएका छन्, एकछिन यसको विषयमा छलफल गरौँ है। म केही देखाउँछु है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी,
आदिवासी जनजाति, मधेसी, उत्पीडित वा पिछडिएको क्षेत्रको नागरिकलाई चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागी हुन पाउने व्यवस्था। यसबाट भाइ बहिनीहरू नआत्तिनुस् है, अरू के होइन, सबैलाई के महिला पनि, दलित पनि, आदिवासी जनजाति सबै पिछडिएको क्षेत्रको नागरिक सबैलाई चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा, समानुपातिक समावेशी सिद्धान्त भनेको सबैलाई समेट्ने प्रक्रिया हो, त्यसको आधारमा चाहिँ राज्यको निकायमा सहभागी हुन पाउने व्यवस्था संविधानले गरेको छ भाइ बहिनीहरू। अर्को हेर्नुस् त, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सङ्ख्यामध्ये 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था। ल हेर्नुस् त, यो के हो भने चुनावको समयमा हामी जनताले भोट दिएर जिताएका जनप्रतिनिधि हुन्छन् नि, त्यो त भाइ बहिनीहरूलाई थाहा छ, अघिल्लो कक्षामा पढिसक्नु भएको छ। फेरि घरमा पनि बुवा आमाहरू भोट दिन गएको देख्नु भएको छ। हो, त्यसरी त्यो निर्वाचन गराएर जनताले पठाएको जनप्रतिनिधिहरू चाहिँ के त भन्दा त्यहाँ 1/3 सदस्य चाहिँ अनिवार्य रूपमा महिला हुनुपर्ने व्यवस्था भनेर गरिएको छ भाइ बहिनीहरू। अर्को हेर्नुस् त, यी राष्ट्रपति र उपराष्ट्रपतिमा फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था गरिएको छ। ल हाम्रो अहिलेकै कुरा गरौँ त भाइ बहिनीहरू, सम्झनुस् त को छ हाम्रो देशमा अहिले राष्ट्रपति? स्याबास, सम्झिसक्नुभयो को छ? ल हेर्नुस् त, उहाँ हो कि होइन? हो नि है, विद्यादेवी भण्डारी हुनुहुन्छ राष्ट्रपति। ल हेर्नुहोस्, उहाँ महिला हुनुभयो। अब उपराष्ट्रपति को होला भाइ बहिनीहरू? सम्झनुस् त, सम्झिसक्नुभयो है। ल हेर्नुहोस्, नन्दकिशोर पुन। ल हेर्नुहोस्, यसरी राष्ट्रपति र उपराष्ट्रपतिमा फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था पनि के हो त? समानुपातिक प्रतिनिधित्व है। ल अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, प्रतिनिधि सभाको सभामुख अनि उपसभामुख मध्ये एकजना महिला फरक दल हुनुपर्ने व्यवस्था छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, प्रतिनिधि सभाको सभामुख पुरुष हुनुभयो भने उपसभामुख महिला हुने, सभामुख महिला भयो भने उपसभामुख पुरुष हुनुपर्ने। त्यस्तै गरी फेरि दल पनि छुट्टा छुट्टै राजनैतिक दलबाट हुनुपर्ने व्यवस्था गरेको छ। अर्को हेर्नुहोस् है, अब यो त भाइ बहिनीहरूलाई थाहा छ, किनभने तल्लो कक्षामा पढिसक्नु भएको छ। गाउँ कार्यपालिकाको सदस्यमा कतिजना महिला हुने रे? हो, 4 जना महिला सदस्य। यो थाहा छ नि त, हामीले तल कक्षामा पढिसकेका छौँ। 4 जना महिला सदस्य तथा 2 जना दलित वा अल्पसङ्ख्यक रहने व्यवस्था। ल हेर्नुहोस्, यहाँ अब महिलालाई पनि समेटेको छ, अनि फेरि यहाँ दलितलाई, अनि फेरि अल्पसङ्ख्यक भनेको थोरै सङ्ख्यामा रहेको जाति हो, उनीहरूलाई पनि समेट्ने काम गरेको छ। यहाँ अर्को हेर्नुहोस् त, नगर कार्यपालिकामा पनि त्यस्तै गरी अब गाउँ कार्यपालिका जस्तै हो, यहाँ चाहिँ 5 जना महिला सदस्य अनि फेरि 3 जना दलित अनि अल्पसङ्ख्यक। ल हेर्नुहोस्, यहाँ पनि समानुपातिक प्रतिनिधित्व गराउन खोजेको देखिन्छ। यो गाउँसभा र नगरसभामा पनि कम्तीमा 1 जना दलित वा अल्पसङ्ख्यक रहने व्यवस्था छ। ल हेर्नुहोस्, यो पनि समानुपातिक प्रतिनिधित्वकै उदाहरण हो भाइ बहिनीहरू। ल अब भाइ बहिनीहरू यति मैले टिपेँ, योभन्दा अरू थप पनि छन् संविधानमा समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गर्नलाई राखिएका प्रावधानहरू है। तपाईहरूले आफ्नो विद्यालयमा पुस्तकालयमा गएर अनि आफ्नो सामाजिक पढाउने म्यामसँग सहयोग लिएर, म्याम या सर है सँग सहयोग लिएर चाहिँ अरू थप तपाईँहरू आफै टिप्नुहोस् है त। अब अर्को हेर्नुहोस् त, विभिन्न जाति वा समुदायका मानिसहरूको भाषिक पहिचानलाई सम्मान गर्न नेपालको संविधानमा भएका प्रावधानहरू के छन्? ल हेर्नुहोस्, यो तपाईँहरूको पाठ्यपुस्तकमा छ नि है। पाठ्यपुस्तकको क्रियाकलाप नम्बर अभ्यास नम्बर 3 मा छ है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, ए हो। ल हेर्नुहोस्, अब यो पनि संविधानमा भएका प्रावधानहरू भएको कारणले गर्दाखेरि केही मैले भन्छु अनि थप भाइ बहिनीहरूले आफै खोजेर लेख्नु होला है त। ल एकछिन हेर्नुहोस् त, नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषा मानिएको, यो त हामीले अगाडि नै छलफल गरिसकेका छौँ। यसबाट के भयो त, भाषाको पहिचान कायम रह्यो नि, सबै भाषालाई सम्मान हो के यो भनेको होइन त, किनभने सबै भाषालाई मातृभाषा भनिन्छ अनि सबै भाषालाई फेरि राष्ट्रभाषा भनेर संविधानले नै मान्यता दिएको छ। अर्को हेर्नुहोस् त, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई चाहिँ कानुन बमोजिम
आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्न पाउने हक पनि छ। यो भनेको के हो भने भाइ बहिनीहरू, जस्तो सबै नेपालमा भएका जति पनि समुदाय जात जातिका मानिसहरू छन् उनीहरूलाई चाहिँ आफ्नो मातृभाषामा शिक्षा पाउने हक भनेर संविधानले दियो र फेरि त्यसको लागि विद्यालय अथवा शैक्षिक संस्था खोल्न पाउने हक पनि प्रदान गर्यो र अनि सञ्चालन गर्न पाउने हक पनि प्रदान भयो। यसरी यसबाट पनि के भयो त भाषिक पहिचानको सम्मान हुने काम भएको छ। ल अर्को हेर्नुहोस् त, यो अनि नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हकको व्यवस्था। ल यो पनि के भन्यो त, हाम्रो देशमा भएका सबै नेपाली समुदायलाई चाहिँ के भयो त आफ्नो भाषा, लिपि, संस्कृतिको चाहिँ संरक्षण गर्न पाउने हक भयो। उहाँहरूले अब संरक्षण गर्नु पर्यो, संरक्षण गर्यो भने पो रहिरहन्छ होइन त भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसरी भाषिक पहिचानलाई सम्मान गर्नको लागि नेपालको संविधानमा भएका यी प्रावधानहरू हुन्। अब हामी बालक, वृद्ध, अपाङ्गता भएका र अशक्तहरूको संरक्षण कसरी गर्न सकिन्छ भनेर हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, पहिला तपाईहरू म केही तस्बिरहरू देखाउँछु, तपाईहरूले त्यो तस्बिरहरू हेर्नुहोस् अनि त्यसपछि तपाईहरूले भन्नुहोस् अनि म बोर्डमा टिप्छु है। अब एकछिन हेर्नुहोस् त। ल हेर्नुहोस्, यो तस्बिरमा के देख्नुभयो? यहाँ हेर्नुहोस् त, व्हील चेयरमा बस्नुभएको मानिसलाई पनि सहयोग गरिरहनु भएको छ, त्यस्तै गरी यहाँ हिँड्न नसक्नेलाई पनि सहयोग गरिरहनु भएको छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, एकजना दृष्टिविहीन होइन त, दृष्टिविहीनलाई एकजना महिलाले सहयोग गरिरहनु भएको छ। ल यहाँ के देख्नुभयो? यो त तपाईँहरू आफै पढेको जस्तै लाग्यो है। तपाईँहरू जस्तै हेर्नुहोस् त, एकजना अशक्त साथी हुनुहुन्छ जहाँ यहाँ पछाडि पनि हुनुहुन्छ, व्हील चेयरमा हिँडिरहनु भएको छ अनि तपाईँहरू जस्तै साथीले सहयोग गरिरहनु भएको छ भाइ बहिनीहरू। अब अर्को हेर्नुहोस् त, यहाँ सानो बच्चालाई के गरेको छ? यो के गरेको? खोप लगाएको। यहाँ बुबाले छोराछोरीलाई राखेर पढाइरहनु भएको छ। यहाँ बच्चा खुसी हुँदै रमाउँदै के गरेको छ त? खेलिरहेको छ। ल हेर्नुहोस्, अब यी तस्बिरहरू हेरिसकेपछि भाइ बहिनीहरूलाई के याद आयो? यस्तो बालक, वृद्ध, अपाङ्गता भएका र अशक्तहरूको के गर्नुपर्ने रहेछ हामीले? हो, उहाँहरूलाई हामीले के गर्नु पर्यो त? है तपाईँहरू भन्दै सम्झँदै जानुहोस् अनि म यहाँ टिप्दै जान्छु। यस्तो व्यक्तिहरूलाई संरक्षण गर्न के गर्ने रे? एउटा हो, सहयोग गरेर होइन। अनि अरू सम्झाउनुहोस् त भाइ बहिनीहरू। उहाँहरूलाई सम्मान गरेर। अरू उहाँहरूको विचार र भावनाको कदर गरेर। ल हेर्नुहोस्, अब अरू पनि धेरै हुन्छन् भाइ बहिनीहरू। योभन्दा अरू पनि तपाईँहरूले आफ्नो कापीमा टिप्नुहोस्। म यहाँ अरू बढी पनि देखाउँछु है। यो तपाईँहरूसँग छलफल गर्दै मैले यति टिपेँ। यहाँ हेर्नुहोस् त, यस्ता व्यक्तिहरूलाई माया र सहयोग गरेर। ल हेर्नुहोस्, हामीले यहाँ माया गरेर माया पनि लेखौँ है। के गर्नु पर्यो त? हामीले उहाँहरूलाई माया पनि गर्नु पर्यो अनि सहयोग, जसरी यहाँ तस्बिरमा सहयोग गरेको देखिएको छ, माया गरेको देखिएको छ, त्यस्तै गरी उहाँहरूलाई सहयोग र माया गर्नु पर्यो। म अरू पनि तस्बिर देखाउँछु है भाइ बहिनीहरू। अनि यी उहाँहरूको विचार र भावनाको कदर गरेर उहाँहरूले भनेको कुरा सुनिदिनु पर्यो, उहाँहरूले भनेको सही कुरालाई हो भनेर भन्नु पर्यो है। अब हेर्नुहोस् त, ल हेर्नुहोस्, यो तस्बिरमा के देख्नुभयो? यहाँ बुढी हजुरआमा हुनुहुन्छ,
दुईजनाले कति माया गरेर हजुरआमासँग कुरा गरेर बसेको छ है। ल हेर्नुहोस्, यहाँ के देख्नुभयो? यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू छन्। यहाँ भाइ बहिनीहरूलाई विद्यालयमा विभिन्न काममा सहभागी गराइएको छ। यहाँ हेर्नुहोस् त, विद्यालयको चौर सफा सुग्घर गर्ने काम गर्दैछन्, अनि फेरि यहाँ रमाएर पढिरहेको पनि छन्। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, के जितेर उहाँ के अवार्ड पाइरहनु भएको छ है। अनि यहाँ यी विद्यालयको विभिन्न गतिविधिमा छलफलको लागि विद्यार्थीलाई समेत समावेश गरिएको छ। ल हेर्नुहोस्, यसबाट के बुझियो त? अब अर्को तस्बिर हेर्नुहोस् त, यहाँ के देख्नुभयो? हो, यहाँ पनि एकजना हजुरआमा हुनुहुन्छ। उहाँलाई चाहिँ दुईजनाले कस्तो राम्रोसँग स्याहार गरिरहनु भएको छ। ल हेर्नुहोस्, हामीले स्याहार पनि गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ सबै साधारण क्षमता भएका र विशेष क्षमता भएका सबै बालबालिकाहरू एउटै कक्षामा कस्तो मजाले रमाएर हाँसेर पढिरहेका छन्। ल हेर्नुहोस्, उनीहरूलाई यो सबै के हो त भाइ बहिनीहरू? हो, उनीहरूलाई गरेको सम्मान हो। यो यसरी बुढाबुढी सँगसँगै बसेर उहाँहरूको कुरा सुनिदिने, उहाँहरूलाई माया गर्ने भनेको उहाँहरूको सम्मान हो। अनि उनीहरूलाई हौसला र प्रेरणा प्रदान गर्यो भने पनि के हुन्छ त भाइ बहिनीहरू? खुसी भएर हरेक काम कुराहरू गर्न सक्नुहुन्छ। नसके पनि हामीले सहयोग गरिदिने अनि हौसला प्रेरणा दियो भने उहाँहरूले जस्तो काम पनि गर्न सक्नुहुन्छ। र यो उनीहरूलाई अवसर प्रदान गरेर, अब हेर्नुहोस् त, यहाँ यी विद्यार्थीहरूलाई अवसर दिएको हो नि, यो हो कि होइन? विद्यालयको सरसफाइ कार्यक्रममा उनीहरूलाई नै संलग्न गराएको छ। त्यस्तै गरी यहाँ छलफलमा पनि विद्यार्थीहरूलाई पनि राखेको छ। यो भनेको अवसर हो। यहाँ पनि यो अवसर दिएकै कारणले उनले पुरस्कार जितेकी छन्। यसरी अवसर प्रदान गर्यो भने पनि उनीहरूको के हुन्छ त? संरक्षण हुने भयो है। अर्को, समावेशी अवधारणा अनुसारको विद्यालयमा बसाइ व्यवस्थापन गरेर, जस्तो अब यहाँ हेर्नुहोस् त, यो अब यस्तो बालबालिकाहरू व्हिल चेयरमा पनि सँगै एउटै क्लासमा बसेर पढिरहेका छन्। यसरी समावेशी अवधारणा भनेको सबैलाई मिल्ने किसिमले एउटै कक्षामा राखेर खुसी बनाएर सहयोग गरेर अनि पढाउने हो भाइ बहिनीहरू। यसरी है, यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यो। अब अर्को पनि यहाँ हेर्नुहोस् त, यहाँ के देख्नुभयो? हो, यहाँ पनि एकजना यहाँ मानिसले यहाँ हजुरआमालाई के दिइरहनु भएको छ है। यो के हो अहिले पछि सम्झँदै गर्नुहोस् है। ल यहाँ हेर्नुहोस् त, नि सबैजना व्हिल चेयरमा बस्नुभएको धेरै मानिसहरू बसिरहनु भएको छ। यो के होला? हो, यो भनेको भत्ता। सरकारले यसरी वृद्ध वृद्धाहरूको लागि भत्ताको व्यवस्था गरेको छ। यो पनि उहाँहरूको लागि सम्मान हो, उहाँहरूको संरक्षण हो। त्यस्तै गरी अशक्तहरूको लागि पनि सरकारले सामाजिक सुरक्षा भत्ता भन्छ भाइ बहिनीहरू यसलाई। यसरी भत्ताको व्यवस्था गरेको छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसरी अब यस्ता व्यक्तिहरूको लागि बनेका कानुनहरूको व्यवहारिक रूपमा पालना गरेर, ल हेर्नुहोस्, अब यस्ता व्यक्तिहरूको लागि अथवा उहाँहरूको लागि चाहिँ के बनेको छ त? कानुन बनेको छ, त्यसको व्यवहारिक रूपमा पालना गर्नु पर्यो। अर्को, राज्यले यस्ता व्यक्तिहरूको संरक्षणका लागि विशेष व्यवस्था गरेर, ल हेर्नुहोस्, यो पनि हो, यो नि विशेष व्यवस्था नै हो नि, होइन त भाइ बहिनीहरू? सम्मान स्वरूप राज्यले वृद्ध भत्ता, अशक्त भत्ता, एकल महिला भत्ता जस्ता भत्ताहरू दिने गरेको छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, आज हामीले धेरै कुरा छलफल गऱ्यौँ भाइ बहिनीहरू। आज हामीले अब यो नेपालमा समावेशीकरणको लागि भएका प्रावधानहरूमा हाम्रो संविधानले समावेशीको व्यवस्था गर्नको लागि के प्रावधानहरू राखेको छ भन्ने कुरा हामीले विस्तृत रूपमा छलफल गऱ्यौँ। र त्यसलाई हामीले बुझ्नको लागि हाम्रो विद्यालयको कक्षा कोठा र विद्यालयको बाल क्लबसँग पनि तुलना गरेर छलफल गऱ्यौँ। त्यस्तै गरी समानुपातिक प्रतिनिधित्व भनेको के हो र समानुपातिक प्रतिनिधित्व किन चाहिन्छ, यसको के महत्त्व छ र समानुपातिक प्रतिनिधित्वको लागि चाहिँ के व्यवस्था गरिएको छ संविधानमा भन्ने पनि हामीले विस्तृत रूपमा छलफल गऱ्यौँ। त्यस्तै गरी भाषिक पहिचान अथवा भाषालाई संरक्षण गर्नको लागि अथवा भाषालाई सम्मान गर्नको लागि संविधानमा के कुराको व्यवस्था गरिएको छ भन्ने पनि हामीले छलफल गऱ्यौँ। र अनि बालबालिका अनि वृद्ध वृद्धा अशक्त भएका
मानिसहरूलाई संरक्षण गर्न के गर्नुपर्छ भन्ने पनि हामीले विस्तृत रूपमा छलफल गऱ्यौँ। भाइ बहिनीहरू, मलाई आशा छ पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला र आज हामीले छलफल गरेका विषयवस्तुसँग सम्बन्धित प्रश्नहरू तपाईँहरूको पाठ्यपुस्तकको अभ्यास र अनि क्रियाकलापमा दिएका छन्। यिनीहरूलाई तपाईँहरूले राम्रोसँग सफा अक्षरमा आफ्नो कापीमा गर्नुहोला र आफ्नो घरमा बुबा, आमा, दाई, दिदी र विद्यालयमा शिक्षकलाई देखाउन नबिर्सिनुहोला। यो तपाईँहरूको लागि गृह कार्य भयो। यति भन्दै हामी अर्को नयाँ कक्षामा नयाँ पाठ लिएर उपस्थित हुनेछौँ। आजको यस कक्षाबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।